नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्यूजमा हामी दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि उत्पन्न राजनीतिक घटनाक्रमको विषय उठान गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा दोस्रो पटक आजभन्दा एक साता अघि प्रतिनिधि सभा विघटन भएको छ। प्रतिनिधि सभाको पहिलो विघटनपछि जस्तै दोस्रो विघटनका विरुद्ध बहुसंख्यक सदस्य फेरि एकपटक सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्चमा परेका सबै रिट निवेदनमाथिको सुनवाई संवैधानिक इजलासमा सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा रहेको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई सुरु भएको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणाले आफूसहित न्यायाधीशहरू दीप कुमार कार्की, आनन्द मोहन भट्टराई, तेज बहादुर केसी र बम कुमार श्रेष्ठ तोकेका छन्। अघिल्लो पटक प्रधानमन्त्री ओलीकै सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 पुस 5 मा गरेको प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको छिनोफानो गर्ने संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी थिए। प्रधानमन्त्री ओलीको सिफारिसमा दोस्रो पटक प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओलीले पुनर्स्थापित प्रतिनिधि सभासँग न सहकार्य गरे, न त्यो सदनको सामना नै गर्ने हिम्मत देखाए। उनले जनप्रतिनिधित्वकै निरादर गरे भन्न सकिन्छ। त्यसो त कोरोना कहरसँग जुझ्नमा लाग्नुपर्ने समयमा तातेको राजनीतिलाई आम मानिसले सहज रूपमा लिएका छैनन् नै। पटक पटक भएको संसद विघटनलाई लिएर 4 पूर्व प्रधान न्यायाधीशहरूले समेत आपत्ति जनाएका छन्। 4 पूर्व प्रधान न्यायाधीशहरूले विश्वासको मत प्राप्त गर्न नसकेका प्रधानमन्त्रीले वैध सरकारको जस्तै भूमिका खेलेकोमा आपत्ति जनाएका हुन्। संयुक्त विज्ञप्ति जारी गर्दै विश्वास प्राप्त नगरेका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको 76(5) मा पनि दाबी गर्नु असंवैधानिक भएको बताएका छन्। प्रतिनिधि सभा विघटन र संविधानको कार्यान्वयन विपरीत दिशातर्फ भइरहेको भन्दै अब संविधान नै समाप्त हुने खतरा बढेको उनीहरूले बताएका छन्। त्यसो त रिट निवेदकले प्रधानमन्त्री पद अहिले पनि रिक्त रहेको दाबी गरेका छन्। उनीहरूले ओली हठपूर्वक पदमा बसेको मात्र भएको तर्क गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि सबै दललाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले आफूले परिणामलाई नभई लोकतान्त्रिक प्रणालीलाई ध्यानमा राखेर निर्वाचन घोषणा गरेको भन्दै सबै दललाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले निर्वाचनमा जानुलाई प्रतिगमन भन्न नमिल्ने भन्दै ताजा जनादेशलाई अस्वीकार नगर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनमा जाने संवैधानिक बाध्यताको स्थितिमा मुलुक पुगेको हो। संविधानको स्पष्ट व्यवस्था र सर्वोच्च अदालतको फागुन 11 को अथवा गत फागुन 11 गतेको फैसलामा भनिएका सरकार गठनका सबै विकल्पहरूको प्रक्रिया पूरा भइसकेपछि भएको प्रतिनिधि सभा विघटनपछि आज राजनीतिमा जे जस्ता अराजनीतिक, असंसदीय र अलोकतान्त्रिक गतिविधिहरू देखा परेका छन् ती विडम्बनापूर्ण छन्। 2048 सालको निर्वाचनबाट गठित प्रतिनिधि सभा तत्कालीन सत्तारूढ पार्टीमा देखा परेका यस्तै विकृत अभ्यासका कारण विघटन भएको थियो। त्यहाँबाट सुरु भएको विकृतिको श्रृङ्खला 10औं वर्षसम्म जारी रह्यो। त्यस विकृतिले तत्कालीन सरकारहरूलाई मात्र अप्ठ्यारो पारेन, बहुदलीय शासन प्रणालीप्रति नै जनतामा नैराश्यता र वितृष्णा पैदा गर्न भूमिका खेल्यो। दलहरूमा स्वार्थजन्य विभाजन, दलहरूबीच सिद्धान्तहीन गठबन्धन र दबाव प्रभावका बलमा सांसदहरूको ओहोरदोहोर मुख्य कारण थियो, जसले संसदीय व्यवस्थामाथि उग्र दक्षिणपन्थी र उग्र वामपन्थी दुवै कोणबाट हमलाका लागि आधार बनेको थियो। 20 वर्षपछि पनि नेपाली राजनीतिमा यिनै प्रवृत्ति दोहोरिनु दुःखद र दुर्भाग्यपूर्ण छ। हामीले अवलम्बन गरेको शासन प्रणाली जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हो। यस प्रणालीका आधार स्तम्भ राजनीतिक पार्टीहरू हुन्। लोकतान्त्रिक पार्टीहरू कमजोर हुँदा कसरी मुलुक हिंसाको दुष्चक्रमा फस्दो रहेछ र तानाशाही शासनका लागि बाटो खुल्दो रहेछ भन्ने निकट अतीतको अनुभवलाई हामीले यति चाँडै बिर्सन सक्छौँ र? पार्टीहरू सत्तामा जानु या विपक्षमा बस्नु, विस्तारित हुनु वा संकुचनमा पर्नु लोकतन्त्रमा सामान्य विषय हुन्।
तर सत्ताकै लागि अन्य पार्टीहरूमा विभाजन, विग्रह र विकृतिहरू पैदा गर्नु एवं त्यसकै बलमा आफू सफल भएको भ्रम पाल्नु आत्मरति मात्रै हो। बहुदलीय प्रणालीमा देखा पर्न लागेको निर्दलीय चरित्र ख्यालठट्टाको विषय होइन। अझै यस्तो विकृतिको औचित्य एवं वैधता कायम गर्न भइरहेका प्रयास त सामान्य विषय हुँदै होइनन्। मैले आफ्नो लागि या आफ्ना दलका लागि यी सबै विषय भनिरहेको छैन। लोकतन्त्रका लागि आफ्नो जीवनको आधा शताब्दीभन्दा बढी खर्चेको र पञ्चायती जेलमा 14 वर्ष बिताएको मेरा लागि सत्तामा रहनु या नरहनु प्रमुख विषय हुँदै होइन। बहुदलीय व्यवस्था आइसकेपछि पनि प्रतिपक्षका रूपमा दशकौं व्यतीत गरेको लोकतान्त्रिक शक्तिहरूकै दमन झेलेको, या लोकतान्त्रिक शक्ति भन्नाले इन्भर्टेड कमाका लोकतान्त्रिक शक्ति अहिलेको व्यवहारले त्यो देखाएको छ, हरूकै दमन झेलेको हाम्रो पार्टीका लागि पनि यो महत्त्वपूर्ण विषय होइन। हाम्रा लागि सत्ता साधन मात्रै हो, साध्य होइन। साध्य त राष्ट्रियताको सम्वर्धन र सार्वभौम सत्ताको रक्षा हो, राष्ट्रिय अस्मिता र स्वाभिमानको संरक्षण हो, लोकतन्त्रको सुदृढीकरण गर्दै जनताको जीवनमा अनुवाद गर्नु हो, यसलाई राजनीतिक अधिकारको दायराबाट माथि उठाएर मानवीय आकांक्षाको समष्टिका रूपमा विकसित गर्नु हो। अधिकारको प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति एवं सम्मान र सुरक्षाको सुनिश्चितता भएको समाज निर्माण गर्नु हो। यसकै लागि हाम्रा प्रयास केन्द्रित छन्। आजको मुख्य चिन्ता अलोकतान्त्रिक, नैतिक मूल्यहीन र विकृत अभ्यास झाङ्गिँदै गएर लोकतान्त्रिक गणतन्त्रप्रतिको जनविश्वास नै गुम्ला कि भन्ने हो। जनविश्वास गुमेको प्रणाली फेरि जोखिममा पर्ला कि भन्ने हो। ताजा जनादेशमा जानु प्रतिक्रमण होइन। जनतालाई दलहरूले मूल्याङ्कनको मौका दिनु र आवधिक निर्वाचन मार्फत जनताले विश्वास गरेको दललाई सरकार चलाउन जनादेश प्राप्त हुनु लोकतन्त्रको विशेषता हो। निर्वाचनमा जानुलाई प्रतिगमन भन्नु सारमा जनताको सार्वभौम सत्तालाई अस्वीकार गर्नु हो। नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु भनेको अराजनीतिक र झेली काम हो। जनताप्रति अविश्वास गर्नु हो। निर्वाचन निष्पक्ष र स्वच्छ हुने कुरामा मैले बारम्बार जोड दिएको छु। परिणामलाई ध्यानमा राखेर होइन, लोकतान्त्रिक प्रणाली र पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिनेछ। मनमा कुनै आशंका छन् भने फेरि भन्न चाहन्छु, आउनुहोस्, निर्वाचनका लागि सबै दलहरू सरकारमा सहभागी बन्नुहोस्। दोस्रो पटक संसद विघटन भएपछि सर्वोच्चमा परेका सबै रिट निवेदनमाथिको सुनवाई संवैधानिक इजलासमा सुरु भएको छ। कानुनविदहरूले प्रधानमन्त्रीले कानुन पनि आफैले बनाएर राज्य सञ्चालन गरेको बताएका छन्। संसद जीवित छ भन्ने कुरा देखाउन सभामुखले आफ्नो सक्रियतालाई बढाउनु पर्नेमा उनीहरूको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा पनि उनीहरूले विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को महामारीको बेलामा चुनाव गर्ने भनेकाले उनलाई प्रोत्साहनको मुद्दा चलाउनु पर्ने धारणा समेत उनीहरूले राखेका छन्। यो 146 हुँदाखेरि त्यो पार्टीको 26 अंक त्यहाँ थियो, सही गरिसकेको थियो। अब त्यसरी गर्दाखेरि पनि उसलाई दल त्याग गरेको सूचित नगरिकनै बस्छ। अनि त्यसपछि उसले सकेन भनेपछि अनि उसैले आउँछ। कुन आधारमा? सबभन्दा ठुलो दल कसरी भन्दाखेरि त्यो 26 उता गएको समेत राखेर 121 भएको मानि अनि उहाँलाई दिन्छ र त्यसरी 121 र पछि मसँग 153 छ भन्नेले मलाई त्यो विश्वासको मत प्राप्त गर्ने कुनै आधारै नभएकोले त्यहाँ जानै परेन, गिभअप गरेँ भनेपछि 3 दिनको भनेर फेरि 2 मा फर्किन्छ र सदस्यहरूले ल्याउन सक्ने सदस्य आऊ भन्दाखेरि फेरि सदस्यहरू पहिले 149 थियो, पछि 146 भएको जान्छ र यता 153। त्यो 146 मा त्यो 26 अहिले पनि छ।
अनि त्यो 46 भएको पेस हुँदाखेरि दल त्यहाँको सूचना फेरि पनि गर्दैन भनेपछि जहाँ गए पनि त्यो त सांसद नै हो, प्रतिनिधि सभाको सदस्य नै हो। अब 146लाई नमानिकन अब 21 घण्टा भन्ने कि औपचारिक कुरा गर्दाखेरि 8 घण्टा 10 बजेदेखि 5 बजेसम्मको 8 घण्टाको टाइम दिन्छ। अनि फेरि पार्टीहरू हतारो त्यही 146 पुर्याउने धुनमा लाग्छ। अब यो पुगेन भन्ने संसद विघटन गर्छ भन्ने कुरा त थाहा थियो नि। निसी अहिले नै भने जस्तै 93-3 25% संसदका सदस्यहरूले त्यो अधिवेशनको आह्वान गर्यो भन्ने त अधिवेशन भइराखेकै बेलामा उहाँले विघटन गर्नुभन्दा अगाडि त्यो 21कै मार्जिनमा जुन बेला पार्टीहरू 146 जवान पुर्याउन खोजिराखेकै बेलामा 25% सदस्यले त्यो अधिवेशन बोलाइपाउँ भनेर गएको भए राष्ट्रपतिले बोलाउनु पर्थ्यो कि पर्थेन। अब यो संसदको पुनर्स्थापनाका सम्बन्धमा त मैले अगाडि नै भनिसकेँ, हामीलाई अदालतप्रति विश्वास छ। हिजो पनि विभिन्न अफवाहहरू फैलिएका थिए, हिजो पनि विभिन्न कोणबाट अदालतप्रति शङ्का गरिएको थियो, तर अदालतले स्ट्यान्ड लियो, आफ्नो भोज दियो, आफ्नो आदेश दिएको आज केही दिन पनि पूर्ण भएको छैन। फेरि तुरुन्तै यदि धेरै तिग्रमहरू गरियो फेरि संसद पुनर्स्थापना गरेर पुनर्विघटन गरेर अदालतलाई नै देखाइदिने सम्मको प्रयास भएको छ। जतिखेर अहिले यो यत्रो कोभिडको मारामार छ, मान्छेले अक्सिजन पाएका छैनन्, हस्पिटलमा बेड पाएका छैनन्, भ्याक्सिन पाएका छैनन्, त्यस्तो बखतमा यो चाहिँ र अहिले म चुनाव गर्छु भनेर लैजाने त जस्तो रवि लामी छानेलाई चाहिँ र पहिला चाहिँ र दुरुस्तानमा मुद्दा चलाएको थियो त्यस्तो दुरुस्तानमा मुद्दा चलाउने ठाउँमा लैजानुपर्छ। हामी यदि नागरिक समाजका मान्छे सभामुखहरू पनि, किनभने मान्छे चाहिँ सोसियल अहिले यहाँ हामी बस्दाखेरि सोसियल डिस्टेन्समा बसिरहेका छौँ। अब उहाँले चाहिँ र चुनावमा जा भने त मान्छेसँग भेटघाट गर्न जा भने, मान्छेसँग भेटघाट गर्न जाने भने रोग लिन जा भने त मर्न जा भने हो भने, त्यसले गर्दा उहाँलाई चाहिँ त्यो ठाउँमा लैजानु पर्ने हो। हामी चाहिँ सकिराखेका छैनौँ भन्ने कुराको पहिलो निवेदन गर्छु। त्यसपछि मेरो चाहिँ प्रष्ट धारणा के छ भने उहाँलाई चाहिँ र जुन 76को 3 बमोजिमको प्रधानमन्त्री नियुक्ति गरियो त्यो नै गलत थियो। त्यो 3 बमोजिम उहाँले नियुक्ति गर्न हुन सक्ने ठाउँै थिएन, उहाँ योग्य मान्छे होइन। किनभने यही हाउसमा आएर उहाँले 100 बमोजिमको चाहिँ विश्वासको मत लिन आउनुभयो। यहाँ मत लिन आउँदाखेरि उहाँलाई चाहिँ र 93 मत मात्रै पर्या छ। उहाँले अहिले राष्ट्रपतिमा चाहिँ 153 चाहिँ मसँग छ भनेर भन्ने राइट कहाँ आयो उहाँलाई? देश कोरोना संक्रमणबाट आक्रान्त छ। कोरोना संक्रमितको संख्या दिनदिनै थपिँदैछ, फैलिएको छ, मृतकको ग्राफ बढेको छ। बहुमतको सरकार गठनको प्रयास सफल नभएपछि फेरि एकपटक प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली नियुक्त भएका थिए, तर उनले विश्वासको मत लिनुभन्दा उनको सिफारिसमा संसद पुनः विघटन भएको छ। अमेरिकी सिनेटमा नेपालको कोरोना संक्रमणको कुरा उठिरहँदा नेपालमा भने राजनीतिक जोड घटाउ प्राथमिकतामा परेको छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। दोस्रो पटक संसद विघटन गरेका प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै संसद विघटनको औचित्य पुष्टि गर्ने प्रयास गरेका छन्। संसद विघटन विरुद्ध परेका रिटको सुनवाई सुरु भएकै समयमा प्रधानमन्त्री ओलीले सम्बोधन मार्फत त्यसको औचित्य पुष्टिको प्रयास गरेको विश्लेषण गरिएको छ। सम्बोधनको धेरै समय उनले यसमै खर्चिएका छन्। उनले नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु अराजनीतिक झेली भएको टिप्पणी गरेका छन्।
दलीय प्रणालीमा दलको अनुशासनभन्दा बाहिर गएर नीतिहीन गठबन्धन बनाई त्यसकै माध्यमबाट सरकारको नेतृत्वमा जान खोज्नु अराजनैतिक झेलीकाम भएको बताएका छन्। तर विपक्षीहरू भने त्यसलाई स्वीकार गर्न तयार देखिँदैनन्। बरु उनको कदम असंवैधानिक भएको उनीहरूको ठहर छ। कोरोना कहर र यसका कारण गरिएको लकडाउन निषेधाज्ञाका कारण अर्थतन्त्र चलायमान हुन सकेको छैन। नेपालको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक अवस्थामा पुगेको छ। आर्थिक सर्वेक्षण 2078 मा 2071-72 को महाभूकम्पबाट सृजित आर्थिक क्षतिभन्दा पनि यो उच्च भएको जनाइएको छ। कोरोना महामारीले जनता प्रताडित रहेको, विभिन्न जिल्लामा लगाइएका निषेधाज्ञाले जनताको दैनिकी जीवनमा असर परिरहेको सन्दर्भमा ती विषयलाई उपेक्षा गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै अधिकांश समय आफ्नै राजनैतिक निर्णयको बचाउमा खर्चिएका छन्। त्यसो त चुच्चे नक्सा सार्वजनिक गरेर चर्चा बटुलेका प्रधानमन्त्री ओलीले महाकाली पूर्वको जमिन नेपालको जमिन भएकाले सो जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय मिडियाका संवाददाताहरूसँग अन्तर्क्रिया गर्दै उनले वर्षौंदेखि नेपालको भूमि भारतले प्रयोग गर्दै आएकाले फिर्ता ल्याउनका लागि समय भने लाग्ने बताएका छन्। त्यसो त कोभिड-19 संक्रमण विरुद्धको खोप उपलब्ध गराउने विषयमा सहयोग गर्न समेत अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। जनताको अलिकति मनोविज्ञान के पनि भयो भने अब यो नियन्त्रण भइसक्यो, केही हुँदैन भन्ने मनोविज्ञान पनि भयो। अर्कोतिर आस्थागत पक्षहरू धार्मिक कारणहरू आदिले गर्दा पनि कहीँ कुम्भ मेला, त्यस्ता कुम्भ मेलामा फेरि आस्थाका कारणले सहभागी हुनै पर्ने र त्यस्तो कुम्भ मेला जस्ता कुराहरू वा धार्मिक जात्रा जस्ता कुराहरूमा भिडभाड गर्नै पर्ने, यस प्रकारका कुराहरूले पनि सजिलो भयो संक्रमण र खुला सिमानाका कारणले पनि यो दोस्रो लहर पनि त्यसै गरी सजिलोसँग फैलिन पायो र हामीले यसलाई तीव्र गतिले बढ्नबाट सुरुका केही समय रोक्न सकेनौँ र अब यसको बढोत्तरीलाई कन्ट्रोल गरिएको छ। बढोत्तरीको स्थिति छैन। अब संक्रामक व्यक्तिहरूको, संक्रमित व्यक्तिहरूको संख्या बढ्दो छैन, अब नियन्त्रणमा छ, बरु घट्दो छ। मृत्युदर बढ्दो छैन, अब घट्दो छ। र यसरी एक ढङ्गले यसलाई नियन्त्रणभित्र ल्याइएको छ र नियन्त्रणभित्र ल्याउनका लागि हामीले हाम्रा प्रयासहरू सम्पूर्ण केन्द्रित गर्यौँ। हाम्रा प्रयासहरू केन्द्रित गर्नसँगै हाम्रा प्रयासहरूमा साथ सहयोग दिने हाम्रा छिमेकी मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय समुदाय, विश्व स्वास्थ्य संगठन, संयुक्त राष्ट्र संघ, संयुक्त राष्ट्र संघका मातहतका विभिन्न सङ्घ संस्थाहरू र अरू तमाम सङ्घ संस्थाहरू, व्यक्तिहरू जसले यसमा योगदान पुर्याउनु हो, धेरैले योगदान पुर्याउनु भएको छ। विभिन्न देशका सरकारहरूले सामग्रीहरू आपूर्ति गर्नुभएको छ, कसैले नगद सहयोग गर्नुभएको छ। सबैलाई म नेपाल सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हामी भ्याक्सिन उत्पादक होइनौँ, तर भारतपछि दक्षिण एसियामा भ्याक्सिनको प्रयोग सुरु गर्ने, खोपको सुरु गर्ने हामी दोस्रो देश हौँ। उत्पादक नभए पनि हामीले सुरु गर्यौँ र हामीले खोपको क्रमलाई अगाडि बढाइरह्यौँ। हाम्रा छिमेकीहरूले अनुदानमा पनि सहायता गर्नुभयो र हामीले किन्न पनि प्रारम्भ गर्यौँ। तर बीचमा जब स्थिति उत्पादक देशहरूमै भयावह भयो अथवा त्यसको वितरण विभिन्न देशहरूमा वितरण, त्यसको माग बढी भएर आपूर्ति त्यसको अनुपातमा पुर्याउन नसक्ने स्थिति भयो। ती अनेक कारणहरूले गर्दा भ्याक्सिनको सहज उपलब्धता र हामीले तीव्रताका साथ
भ्याक्सिनेसनका कामलाई अगाडि बढाउन सकेनौँ। तर हामीले यसलाई निरन्तरता दिएका छौँ र हाम्रा प्रयासहरू जारी छन्। अहिलेसम्म भारतबाट 20 लाख डोज आइसकेको छ र चीनबाट 8 लाख डोज पहिले आइसकेको थियो र हिजो सम्माननीय राष्ट्रपतिज्यू र चिनी महामहिम राष्ट्रपतिका बीचमा भएको कुराकानीबाट थप 10 लाख डोज चीनले अनुदानमा दिने भएको छ। यसरी अहिलेसम्म चीनले 18 लाख अनुदानमा दिने, भारतले 10 लाख दिइसकेको छ। 10 लाखहरू थप हामीले किनेर ल्याएका छौँ। यसरी 28 लाख डोज भयो र अर्को 10 लाख आइपुग्दाखेरि हामीसँग 38 लाख डोज उपलब्ध हुन्छ। अरू भ्याक्सिन ल्याउनका निम्ति हामी प्रयासरत रहेका छौँ। महाकालीभन्दा पूर्वको र त्यस ठाउँमा महाकालीभन्दा उत्तरपट्टिको, उत्तर पूर्वको भनौँ, महाकाली पूर्वको जमिन नेपालको जमिन हो र हामीले हाम्रो जमिन हाम्रो राजनीतिक तथा प्रशासनिक नक्सामा सामेल गरेर पास गरेका छौँ र त्यसलाई संविधानको अनुसूचीमा पनि सामेल गरिसकेका छौँ। यस सम्बन्धमा भारतसँग हामी गम्भीरताका साथ कुराकानी गरिरहेका छौँ। तर यथार्थ के हो भने विगत 58 वर्षदेखि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र भारतको नियन्त्रणमा रहेको छ र हामीले संवादको माध्यमबाट त्यस क्षेत्रलाई फिर्ता ल्याउनु छ। जबसम्म भारतको नियन्त्रणमा छ र फिर्ता आएको छैन, तबसम्म फिर्ता आएको स्तरमा व्यवहार हुन सक्ने कुरा भएन। देश कोरोना कहरले आक्रान्त छ। यही समयमा प्रधानमन्त्री ओलीको सिफारिसमा दोस्रो पटक संसद विघटन भएपछि राजनीतिक माहौल तातेको छ। विपक्षीहरू फेरि एकपटक सर्वोच्च अदालत पुगेका छन्। यो कदमलाई उनीहरू असंवैधानिक कदम भन्दै आएका छन्। तर प्रधानमन्त्री ओली भने संसद विघटनको औचित्य पुष्टि गर्दैछन्। नेपाली राजनीतिमा देखिएका यी घटनाक्रमले अहिलेको प्राथमिकता ओझेलमा पारेका छन्। नेपालको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक अवस्थामा पुगेको आर्थिक सर्वेक्षण भएको छ। देशका अधिकांश स्थानमा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाले आम मानिस घरभित्रै थुनिएका छन्। कोरोना संक्रमणको ग्राफ अझै ओह्रालो लाग्न सकेको छैन। चालु आर्थिक वर्षका निम्ति निर्धारित आर्थिक वृद्धिको लक्ष्य कोभिड महामारीका कारण हासिल गर्न कठिन हुने अर्थमन्त्रीले नै बताइसकेका छन्। अहिलेको यो अवस्थामा प्रधानमन्त्री विपक्षीहरूलाई झेली गरेको आरोप लगाउँदैछन् भने विपक्षीहरू प्रधानमन्त्रीलाई कसले झेली गरेको भन्ने विषयको छिनोफानो सर्वोच्चले फैसला गर्ने नै छ। त्योभन्दा पनि सङ्कटको यो घडीमा को सबैभन्दा झेली भन्ने आम मानिसले मूल्याङ्कन गर्ने नै छन्। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।